नमस्ते भाइ बहिनीहरू मैले इकाइ दसकै अर्को पाठ लिएर आएको छु आज पछाडि देखिहाल्नुभयो अस्ति हामीले यो इकाइ दस हेरचाह र जोखिमप्रति सावधानी र सुरक्षा सुरु गरेको थियौँ र आज पहिला आजको पाठ सुरु गर्नुभन्दा पहिला अस्तिको पाठमा के के पढ्यौँ एकपल्ट हामीले फेरि स्मरण गरौँ है अस्ति हामीले प्राथमिक उपचार भनेको के हो पढेको त्यो भाइ बहिनीहरूले याद छ हो, हो प्राथमिक उपचार भनेको चाहिँ पहिलो सेवा बिरामी होस् या घाइते होस् उस, है उसलाई देखेको बित्तिकै पहिलो सेवा दिने जो व्यक्तिले दिन्छ उहाँलाई चा, चाहिँ प्राथमिक उपचारक भन्दछ र उहाँले चाहिँ तालिम लिएको हुनुपर्छ होइन अब यो तालिम नलिकन प्राथमिक उपचार दिन कोसिस गऱ्यो भने के हुन्छ होला त जन जन की की भी रा, भी हो अवस्था झन् सुध्रिनुको सट्टा झन् उल्टो हुन जान्छ त्यस कारणले गर्दा हामीले के भन्यौँ कि यो चाहिँ यसको उद्देश्य छ नि केही उद्देश्य छ जस्तै बिरा बिरामी होस् या घाइतेको चाहिँ जीवन रक्षा गर्ने पहिलो हाम्रो उद्देश्य कसरी रक्षा गर्ने भन्दाखेरि अब हामीले उहाँलाई सेवा दिएर रगत बगेछ भने रगत बग्न नदिने हो कि न अब कुनै हात खुट्टा भाँचेको छ भने अब त्यसलाई अझै नराम्रो हुन नदिने त्यो त्यस्तो प्रकारले चाहिँ हामी सेवा दिन्छौँ अब त्यस्तै उद्देश्य हामीले अरू के राख्ने भने के भन्छ प्राथमिक उपचारको उद्देश्य अरू याद छ भाइ बहिनीहरूलाई अरू पनि थियो नि त तिनवटा पी भनेर सम्झेको छ कि छैन अब जीवन अब हामीले प्राथमिक उपचार दियौँ भने के हुन्छ त उनीहरूको जिन्दगी बज्ने मात्रै होइन उहाँहरूलाई भोलि फेरि रोगबाट निको हुने नी या दुर्घटनामा परेको चोटपटकबाट छिट्टो निको हुनुको नी पनि सहायता गर्दछ अब त्यसपछि हामीले अरू विशेषताहरू पढ्यौँ नि त उपचारकको विशेषता के रहेछ त छिट्टो विचार गर्न सक्ने बोल्न सक्ने हो कि होइन अब सकारात्मक भावना लिएको यो मानिसलाई राम्रो हुन्छ म राम्रो गर्न सक्छु भन्ने भावना लिने निस्वार्थ के केही गर्यो भने म भोलि पाउँछु भन्ने प्रकारले होइन त्यस्तो प्रकारले चाहिँ धेरै विशेषताहरू छ तीमध्ये चाहिँ अब एकदम सही जे गर्यो त्यो पनि सही हुनु पऱ्यो नि त है अनि सही निर्णय गर्न सक्ने त्यस्तो प्रकारको हुनु पऱ्यो अब हामीले भन्यौँ नि त अब हेर्ने मात्रै होइन प्राथमिक उपचारक भनेको त गर्ने मानिस हो त्यस कारणले पहिला उसले सेवा दिने बेलामा चाहिँ पहिला सबैभन्दा पहिला आज पनि त्यो कुरा आउँछ भाइ बहिनीहरू र त्यो दिन पनि मैले भनेको थिएँ पहिला चाहिँ खतरा अब आफूलाई र त्यो घाइते या बिरामीलाई खतरा नहुने किसिमले चाहिँ काम गर्नुपर्छ अनि त्यसको लागि पहिला त निर्णय गर्ने क्षमता नै हुन्छ नि मैले यसरी उसलाई छुन गएन उसलाई के हुन्छ र मलाई को को रह, के हुन्छ र वरिपरि बसेकोलाई के हुन्छ भन्ने कुरा चाहिँ उसले सोच्न सक्नु पर्यो अब त्यहाँ धेरै कुराहरू छ त्यो आज पनि आउँछ किनभने आजको त हाम्रो भयो आजको पाठ प्राथमिक उपचारको विधि र तरिका त्यसमध्ये चाहिँ एबिसी भन्नेमा चाहिँ आउँछ यो यही प्राथमिक उपचारकले पहिलो गर्नुपर्ने कुराहरू के रहेछ त भन्दा एबिसी नियम अन्तर्गत पर्दछ र त्यसपछि एकदम मुख्य जीवन जीवनधालाई बचाउने अथवा मृत्यु भइसकेको मान्छेलाई पनि तुरुन्त हामीले पाँच मिनटभित्र कृत्रिम श्वास प्रश्वास र बाह्य मोटु मो मर्दन जसलाई चाहिँ हामीले मोटुको मसाज पनि भन्छौँ होइन मालिस पनि भन्छौँ त्यो गर्न सक्यौँ भने हामीले ज्यान बचाउन सक्छ भाइ बहिनीहरू यो चाहिँ एकदम प्राथमिक उपचारको सबैभन्दा पहिलो दुइटा तरिका हो र आज म त्यो तपाईँहरूलाई स्लाइडमा पनि र भिडियोमा पनि देखाउन जाँदैछु हुन त यो चाहिँ डेमोन्स्ट्रेटिभ देखाएर प्रदर्शनी गरेर गर्नुपर्ने शिक्षा हो अथवा सिप हो तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले सिनेमा पनि हेर्नुभएको छ टेलिसिरियलहरू पनि हेर्नुभएको छ अनि यो देखिसक्नु पनि भएको छ मानिसले कसरी चाहिँ कृत्रिम श्वास प्रश्वासहरू दिन्छ होइन कसरी चाहिँ मुटुमा मालिस दिन्छ भनेर यो पहिलो त ज्ञान त होइन होला जस्तो लाग्छ त्यस कारणले गर्दा अब हामी चाहिँ यो आजको जुन पाठहरू छ त्यो चाहिँ भाइ बहिनीलाई स्लाइडबाट पहिला देखाउँछु त्यसपछि भिडियोमा देखाउँछु है त भाइ बहिनीहरू अब स्लाइडमा हेर्नुहोस् एकपल्ट आजको पाठहरू त्यहीँ देखिहाल्नुभयो मैले अघि पनि भनिसकेँ अब के पहिलो पाठ है त एबिसी नियम भनेको के रहेछ भन्दाखेरि अब यो कसले त के भन्छ आविष्कार त भन्नु मिल्दैन होइन हो डक्टर फिटर सफर भन्ने चाहिँ उहाँ कहाँको रहेछ भने अस्ट्रियन डक्टर हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ यो एउटा किताब लेख्नुभएछ जसमा चाहिँ पहिलोपल्ट उहाँले चाहिँ सन् उन्नाइस सय सन्ताउन्नमा यो एबिसीको बारेमा लेख्नु भएको हुनाले उहाँको अहिले त उहाँ बितिसक्नुभयो तर उहाँको नाम चाहिँ फादर अफ सिपिआर भनेर उहाँले त्यो टाइटल पाउनुभएको रहेछ है संसार प्रसिद्ध हुनुहुन्छ अनि त्यसपछि मेडिकलमा चिकित्सा शास्त्रमा अनि त्यसपछि सन् उन्नाइस सय साठीमा साथीहरूसँग मिलेर अरू पनि उहाँहरूले पता पत्ता लगाउन नि उहाँहरूले चाहिँ विकास गर्नुभएको कि बढाउनु भएको अगाडि बढाउनु भएको त्यो पनि कि कृत्रिम श्वास प्रश्वास र बाहिर मोटु मर्दन अथवा यसलाई हामी एक्सटर्नल चेस्ट कम्प्रेसन पनि भन्छ र कार्डियक मसाज पनि भन्छौँ है यसलाई अब यो पनि उहाँहरूले नै साथीहरूसँग मिलेर अगाडि बढाउनु भएको विधिहरू रहेछ अब एबिसी नियम भनेको के हो भनेर यहाँ भन्दाखेरि अब तपाईँहरूले हेर् हेर्नु पनि सक्नुहुन्छ अब घाइते या बिरामी व्यक्तिलाई है प्राथमिक उपचारले उपचारकले कोही एम्बुलेन्स बोला भने या अब हामी हस्पिटल जाँदैछौँ या एम्बुलेन्स पर्खिरहेको बेलामा दिने यो प्रयोग गर्ने चाहिँ विधि हो कि नै यो चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने हामी हाम्रो त बाटोमा कोही मानिस देख्यो भने घरमा त के के अस्ति मैले तपाईँहरूलाई फर्स्ट एड बक्स देखाउँदाखेरि सामानहरू देख्नुभएको थियो घरमा त पाइन्छ बाहिर बाटोतिर त पाउँदैन होइन अब आफूसँग जे छ जसरी हुन्छ त्यो गर्न चाहिँ कोसिस गर्नुपर्छ त्यस कारणले एबिसीमा चाहिँ के हुन्छ भने पहि हुन त अरू पनि छ तर एयर ए भनेको ए एयरवे इङ्ग्लिसमा श्वासनली त्यो चाहिँ एकदम आ, खाली हुनुपर्छ त्यसमा केही अड्केको हुनुहुन्न है त्यो चाहिँ एकदम खुला हुनुपर्छ जसले गर्दा बिरामी घाइतेले चाहिँ सास फेर्न सकोस् र ब्रिदिङ भनेको सास फेरेको छ कि छैन त्यो सासलाई हेर्ने र त्यसपछि त्यसलाई चाहिँ कायम गर्ने यदि सास बन्द भइसकेपछि कुन तरिकाले हुन्छ त्यसलाई चाहिँ खोल्ने अनि अर्को चाहिँ सी भनेको सर्कुलेसन रक्त सञ्चार कायम गराउने मुटुको धडकन बन्द भएको हुनसक्छ त्यसलाई कसरी चाहिँ मुटुको धडकनलाई चाहिँ फेरि चालु गर्ने भन्दाखेरि चाहिँ अब यो सर्कुलेसन अन्तर्गत आउँछ के गर्ने भनेको अहिले यसपछि पनि आउनसक्छ अब यो चार्टमा हेर्नुहोस् त भाइ बहिनीहरू डिआरएसएिसिडी पनि छ है यसमा त हुन त डक्टर्स एबिसी भन्छ है तर यसमा चाहिँ एबिसी पनि रहेछ अब त्यो के हो भन्ने यो यसको पनि पछि यहाँ देख्नु भएको छ होइन त्यस कारणले सबैभन्दा पहिला चाहिँ यो प्राथमिक उपचारकले के गर्ने त बिरामीलाई हेर्न जाँदाखेरि सेवा दिन जाँदाखेरि डेन्जर छ कि छैन भनेर यहाँ अहिले पछि भिडियोमा नै हेर्नुहुन्छ यो स्लाइडमा मात्रै एकैछिन छिटो छिटो गरौँ है अनि यो डेन्जर छ कि छैन आफूलाई अरूलाई भनेर हेर्दै हुनुहुन्छ है यता र उता अनि त्यसपछि चाहिँ उहाँले रेस्पोन्स भनेको चाहिँ त्यो बिरामी या घाइते मानिसले बोल्न सक्छै सक्दैन हेर्न सक्छ कि सक्दैन भनेर त अब चिन्नु त चिन्दैन तै पनि तपाईँले मलाई सुन्नुभएको छ तपाईँ कहाँ हुनुहुन्छ थाहा छ भनेर बोलाउने कि अब बोलाउँदाखेरि उहाँले रेस्पोन्स गर्नुभयो भने ठिकै छ होइन तपाईँको उत्तरै दिएन आँखा पनि खोलेन हात पनि चलाएन भने चाहिँ त्यो भनेको मतलब चाहिँ बेहोस छ चा, भन्ने या अब कुनै अनफोर्चुनेटली होइन मरिसकेको पनि हुनसक्छ त्यस कारणले त्यो चाहिँ हामीले पहिला रेस्पोन्स हेर्ने त्यसपछि चाहिँ एस भनेको चाहिँ अब साउट हो अब सेन्ड फर हेल्प पनि हुनसक्छ साउट फर हेल्प पनि हुनसक्छ त्यसपछि चाहिँ के भन्यो भने अब कसैले मद्दत गर्न सक्नुहुन्छ कि भनेर क कराउने अथवा अब वरिपरि कोही छ भने एम्बुलेन्स बोलाइदिनुहोस् न भन्ने के कराएर साउट पनि हुनसक्छ बो कराउनु पनि सक्छ या चाहिँ पठाउनु पनि सक्नुहुन्छ र केही कोही पनि छैन र तपाईँसँग मोबाइल छ र तपाईँसँग फोन नम्बर छ भने यो जोले चाहिँ प्राथमिक उपचार दिइराख्नु भएको छ उहाँले चाहिँ फोन गरेको जस्तो लाग्छ मलाई अनि त्यसपछि चाहिँ अब के अरे घाँटीमा केही अड्केको छ कि सास नली खुला छ कि छैन भनेर हेर्दै हुनुहुन्छ है उहाँले किनभने अब बिरामीले सास फेरेको छैन भने त उहाँलाई त सास दिनुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि त्यो हेरेको अब खुल्ला छ कि छैन हेरेपछि अब चाहिँ सास फेरेको छ कि छैन भनेर कानले सुनेर आँखाले हेरेर छामेर पनि हामीले चाहिँ त्यो घाइते व्यक्ति या बिरामीले सास फेरेको छ कि छैन भने थाहा हुनसक्छ अब जसले प्राथमिक उपचार दिइरहेको छ चा, उहाँले चाहिँ त्यो कुरामा एकदम ध्यान दिनुपर्छ ला र लास्ट लास्टमा चाहिँ मुटुको धड्कन है अब मुटुको धड्कनलाई हामीले नाडी छामेर अथवा घाँटीको तलको नली छामेर या कानै चाहिँ छातीमा राखेर पनि थाहा पाउन सक्छौँ यदि छैन भने चाहिँ तुरुन्त हामीले बाहिरबाट मसाज मुटुमा मसाज दिन सुरु गर्नुपर्छ अब यसको तरिकाहरू एकछिनपछि हामीले स्लाइडमा र भिडियोमा हेर्छौँ भाइ बहिनीहरू र योमा चाहिँ यो हाम्रो देशमा त्यति उपलब्ध नहुनसक्छ यो हस्पिटलतिर मात्रै हो मा डिफ्युब्लिलेटर भन्छ यो मेसिन हो जुन चाहिँ विदेशमा चाहिँ जहाँ त्यहीँ राखिरहेको हुन्छ यदि का यो भनौँ न मुटु मसाज दिन नसक्ने हो भने यो मेसिन जोडिदिने अनि मेसिन जोडेपछि चाहिँ अन गऱ्यो भने उसले आफैले मुटुलाई मसाज दिन्छ अब यो चाहिँ मैले पनि अहिलेसम्म देखेको छुइनँ टिभी मारोमा बाहेक होइन अनि त्यस कारणले यो पाउन नसक्नु पनि सक्छ अब अर्कोमा हेर्नुहोस् है अब चाहिँ म एबिसी नियमको सुरु गरेँ अब हामीले चाहिँ घा घाँटीमा श्वासनलीमा केही अड्केको छ कि छैन भनेर हेर्नको लागि र उसको श्वासनली चाहिँ सजिलो पारिदिनको लागि चाहिँ यो तपाईँले देखिन देखिहाल्नुभयो निधारमा हात राखेर रा, घाँटीलाई चाहिँ ठाडो पारेर पहिला हेर्ने हो कि न अब त्यो श्वासनली एकदम ठिक छ भने के गर्ने त श्वास फेरिको छ कि छैन भनेर आफूले छाती माथि तल सरेको हेर्ने अनि कान राखेर रा पनि सास फेरिको थाहा पाउन सकिन्छ अनि त्यसपछि फेरेको छैन भने त्यहाँ चाहिँ के भन्छ चा? कृत्रिम श्वास प्रश्वास दिएको छ अब सर्कुलेसनमा चाहिँ रक्त सञ्चार छ कि छैन भनेर हामीले यहाँ तिन ठाउँमा हेर्न सकिन्छ एउटा घाँटीको मुनिको यो क्यारोटाइट आर्ट्री भन्छ एउटा चाहिँ हातको त्यो डाक्टरहरूले नाडी छाम्छ नि हो त्यो नाडी छाम्ने र अर्को चाहिँ यहाँ के भन्छ अरे हाम्रो ग्रोइन भन्छ यो तिग्रा माथिको ठाउँमा पनि गएर यसो मुटुको धर्कन चलेसै छैन हेर्न सकिन्छ अनि अब सजिलो त कान चाहिँ छातीमा राख्ने हो र त्यसपछि चाहिँ मुटुको धर्कन चलेको छैन भने चाहिँ हामीले के गर्ने त अब मुटुको मसाज दिन सुरु गर्ने यसलाई चाहिँ हामी एबिसी नियम भन्छौँ अब यो अहिले पछि फेरि आउँछ भाइ बहिनीहरू अब यो कृत्रिम श्वास प्रश्वास र बाहिर मोटो मर्दन दिनुपर्ने अवस्थाहरू के के छ त अन्त किनभने अब यो त एकदम डरलाग्दो स्थितिमा मात्रै हामी दिन्छौँ जुन बेला सास बन्द भइसकेको या मुटु बन्द भइसकेको छ त्यस कारणले गर्दा हामीलाई थाहा पाउनु पऱ्यो कि अब जो मा व्यक्तिलाई हामीले दिइरहेछ उनीहरू के किन यस्तो भएको भनेर थाहा पाउनु पऱ्यो त्यस कारणले यतापट्टिको कलममा तपाईँले देख्नु भएको छ भने यो चाहिँ अलिक कम Uh, कम uh, खतरापूर्ण हुन्छ जस्तै दमको बेलामा पनि पुरा अक्सिजन नपाउन सक्छ ब्रोङ्काइटिस इन्सेफलाइटिस भएको बेलामा मेनेन्जाइटिस है निमोनिया एलर्जी कुनै कुराको एलर्जी भएर घाँटी एकदम फुलिहाल्यो सुन्नी हाल्यो भने सासफेन एकदम गाह्रो हुन्छ र ड्रग एडिकहरू धेरै जस्तो ड्रग खाँदाखेरि यो ओभरडोज हुने चाहिँ ड्रग एडिकहरूमा बढी देखिन्छ किन उनीहरू एकदम हतारमा एकदम बिरामी भएको बेलामा धेरै औषधी एकैचोटि खाँदाखेरि उहाँहरू चाहिँ ओभरडोज हुने ब्रेनमा के भन्छ अरे असर पारेर त्यस कारणले गर्दा त्यस्तो बेलामा पनि हामी दिनुपर्ने हुन्छ अनि शुद्ध एउटा एप्निया भन्ने रोग लागेको हुन्छ त्यो घरिघरि सास बन्द हुन्छ यो राति सुत्ने मान्छेहरूलाई घुर्ने अनि सास बन्द हुने त्यस्तो बेलामा पनि धेरै बेर सास बन्द भयो भने चाहिँ मान्छेलाई उठाएर हेरेर सायद आर्टिफिसियल रेस्पिरेसन दिनुपर्ने अवस्था पनि आउँछ र मुटुको धर्कन बिग्रियो जस्तै रेगुलर नहुने मुटु कहिले भटा गरेर चल्ने कहिले चाहिँ एकदम बिस्तारै चल्ने विशेष गरेर मुटुको रोगमा भनौँ र छातीमा चोटपटक लाग्यो एक्सिडेन्ट भएर होइन लडेर भिडभाएर त्यस्तो बेलामा पनि हामीले यो कृत्रिम श्वास प्रश्वास र बाहिरी मोटो मर्दन दिन सक्ने हुन्छ यो जहाँ जुन कुरा यो हरियोमा देखाएको छु त्यो चाहिँ अलिक खतरा हो यस बेला चाहिँ सास पनि बन्द र मुटु पनि बन्द हुने बेला आउँछ त्यस कारणले गर्दा जस्तै घाँटीमा हाम्रो केही मासुको डल्ला मासु, मासु हड्डी मासुले पनि मान्छे मरेको देखेको छौँ हामीले सुनेको छौँ हड्डीले पैसाले होइन यस्तो अड्क्यो भने चाहिँ सास पनि बन्द हुन्छ मुटु पनि पानीमा डुबेको सबै फोक्सोमा पानी हुन्छ हृदयघात भएको मानिसको मुटु नै चल्दैन बिजुली करेन्ट लगायो भने सबैभन्दा पहिला चाहिँ बिजुलीले चाहिँ करेन्टले चाहिँ मुटुको चारवटा करेन्ट आफ्नो करेन्ट हुन्छ त्यसलाई चाहिँ बिगारिदिन्छ त्यसले गर्दा मुटु बन्द हुन्छ उनीहरूको तर हामीले एकदम तत्कालै यो सबै माथि मैले भने जस्तो कि तिमी श्वास प्रश्वास र यो मुटुको मालिस दिन सक्यो भने मान्छेलाई हामीले फर्काउन सक्छौँ जस्तै स्थितिमा यो भनेको स्थितिहरू सबैमा हामीले उहाँहरूलाई फर्काउन सक्छौँ त्यही हो कि गर्ने तरिका र मानिसमा चाहिँ हिम्मत हुनुपर्छ र मुटु बन्द भयो के यो कार्डियक एरेस्ट भन्छ कुनै कारणले मुटुले काम गर्न सक्दैन त्यस्तो स्थितिमा फोक्सोमा पानी भरिएको भऱ्यो भने मुटुलाई पनि धक्क धक्का दिन्छ फोक्सोले त्यस्तो बेलामा मुटु चल्न सक्दैन टाउकोमा चोट लायो भने टाउकोबाट जति पनि हाम्रो मुटुलाई चलाउने नसाहरू त्यो चाहिँ बिग्रिएर चाहिँ मुटु बन्द हुन्छ शरीरमा तरल पर्दा सिद्धा जस्तै हामीलाई न ऊ लागेको हुन्छ नि झाडा पखालो हैजाहरू लागेको बेलामा या ब्लिडिङ रगत बएको बेलामा हाम्रो रगत सिद्धिने या पानी सिद्धियो भने पनि हाम्रो मुटुले काम गर्न सक्दैन भाइ हो त्यस्तै अवस्थाहरूमा चाहिँ हामीलाई यो अहिले हामीले आज सिकिराखेको कुराहरू प्रयोग गर्न सक्छौँ र मानिसको जिन्दगी बचाउन सक्छौँ किनभने यो म्याक्सिम सबैभन्दा बढी भनेको पाँच मिनट हो सास बिना हाम्रो के अरे शरीरको कोषहरू बाँच्ने Mm, अब त्यसपछि चाहिँ यदि सास दिइहाल्यो भने नि कहिलेकाहीँ चाहिँ ब्रेन डेड भइसकेको हुन्छ दिमाग चाहिँ मरिसकेको हुन्छ त्यस कारणले गर्दा ग सकेसम्म छिट्टो दिनुपर्ने हामीलाई आवश्यक हुन्छ अब सिचिम श्वास प्रश्वास क्रिया भनेको के हो अब त्योबाट मैले सुरु गरेँ होइन अब यो भनेको चाहिँ मेसिनले या हामीले मुखैले आफ्नो मुखैले हामीले घाइते र बिरामी व्यक्ति जसले सास फेरेको छैन उहाँहरूको मुखमा राखेर कहिलेकाहीँ त मुखमा मात्रै होइन नाकमा पनि राख्नुपर्ने हुन्छ है जो जो सानो हुन्छन् उनीहरूको चाहिँ मुख सानो हुन्छन् नाक र मुख दुइटैलाई कभर गर्नुपर्ने हुन्छ है त्यसरी दिइन्छ अब यस्तो प्रक्रिया कहिले दिने जब मानिसले सास फेर्न बन्द गरेको हुन्छ होइन सास नपरिरहेको अवस्थामा मात्र दिने हो र जब उसले जबसम्म त्यो व्यक्ति घाइते या बिरामीले आफैले सास फेर्दैन तबसम्म हामी दिइराख्नुपर्ने हुन्छ आत्मआत्तिकन र हस्पिटल पुग्दैन या एम्बुलेन्स आउँदैन होइन त्यो बेलासम्म दिइराख्ने या आफैले सास फेर्दैन यो कन्डिसनहरू योहरू चाहिँ हाम्रो कृत्रिम श्वास प्रश्वास दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू र यसको पहिलो कदम हेर्नुहोस् है त पहिला चाहिँ के गर्ने भने अब बिरामी भेटाएको बित्तिकै हामीले अघि भने जस्तै खतरा सबै हेरिसक्यौँ के भन्छ अरे बिरामी बोल्छ कि बोल्दैन नि हेरिसक्यौँ होइन आफूलाई खतरा हुन्छ कि किनभने अरूलाई पनि बोलाइसक्यौँ आफू एक्लै छ भने पहिला मोबाइलमा फोन गर्नुभन्दा के भन्दो रहेछ भने दुई मिनटसम्म चाहिँ श्वास प्रश्वास दिने या मुटु मर्दन गरेपछि मात्रै फोन गर्ने अरे के मोबाइलमा आफू एक्लै छ भने नभए तुरुन्त पहिला मोबाइलमा फोन गरेर भने त यहाँ त टाइम त वेस्ट हुन्छ त्यो टाइम सिद्धिएपछि त मानिसको दिमाग पनि सिद्धिन्छ मुटु पनि सिद्धिन्छ त्यस कारणले पहिला चाहिँ के गर्ने भने मुखमा केही अड्के जस्तै भाँचिएर दाँतहरू भाँचेर होइन आफूले बान्ता गरेर अड्केर सर्केर हड्डीहरू भित्र हुनसक्छ त्यो चाहिँ पहिला खोल्ने अनि त्यसपछि चाहिँ चिउँदोमा हात राखेर मासतिर मासतिर फर्काएर अनि यो टाउकोमा चाहिँ आफ्नो हातले तलतिर गऱ्यो भने चाहिँ ठ्याक्कै यो उहाँ uh, uh, के अरे घाइतेको यो श्वास नली सोझो हुन्छ र हामीलाई यदि के तिमी श्वास प्रश्वास दिनु पऱ्यो भने यो सजिलो हुन्छ त्यसपछि अब नाकलाई हातले चिमट्नुपर्छ अब किन चिमोट्ने होला किनभने हामीले दिएको मुखबाट दिएको सास त नाकबाट जाला फोक्सोतिर नजाला त्यस कारणले गर्दाखेरि नाकलाई चिमोटेर आफूले सास तानेर हामीले त्यो घाइतेको मुखबाट सास भित्र हाल्नुपर्छ अब त्योभन्दा मैले अस्ति पनि एउटा कुरा गरेको थिएँ अब हाम्रो नेपालमा यो जुन यो डमीले लगाइरहेको छ यो यस्तो नपाउन सक्छ विदेशमा त अब रोगहरू सर्छ भनेर यो मुखमा राखेर दिन्छ हामीसँग त छैन त्यस कारण हामीले चाहिँ रुमाललाई हेर्नु मैले अस्ति देखाएको थिएँ रुमालले घाइतेको मुखमा राखेर आफूले सास दिन सकिन्छ त्यो आफूलाई जोगाउने हो यो चाहिँ अब सास दिँदाखेरि पनि एकदम ठुलो सास लिएर एकदम भएको भर सास हाल्ने होइन आफूले कसलाई चाहिँ उपचार दिइराखेको छ त्यो हेरेर बच्चा हो कि ठुलो हो त्यस हामीले एक मिनटमा कति सास फेर्छौँ तपाईँहरूलाई थाहा छ कि छैन पन्ध्र बिस पटक सास फेर्छौँ त्यो अनुसारको हामीले सास दिने हो दिँदाखेरि अब चौथोमा चाहिँ नाक मुखलाई अब मुख सा, सास दिइसकेपछि अब छोड्ने होइन आफूले नाकलाई पनि छोड्ने मुखलाई छोड्ने अब भित्र गएको सा हावा चाहिँ अब बाहिर निस्किन्छ कि निस्किँदैन भनेर एक दुई सेकेन्ड चाहिँ हामीले छातीमा हेर्ने अब बाहिर निस्केको छ हावा निस्किन्छ कहिलेकाहीँ त त्यस बेलासम्म व्यक्तिले सास फेरि सक्न पनि सक्छ अब सास फेरिको छैन जस्तो लाग्यो भने फेरि त्यो प्रक्रियालाई फेरि दोहोऱ्याउने दोहोऱ्याइराख्ने जबसम्म दो उसले आफै सास फेर्न सक्दैन अब व्यक्तिले सास फेर्न सकेमा के गर्ने त भन्दाखेरि अब हामीले उहाँको त्यो घाँटी मुनि अघि मैले भने एउटा ठुलो रक्तनली दिमागतिर गइरहेको हुन्छ त्यो चाहिँ सबैभन्दा आखिरीमा बन्द हुन्छ मानिस मऱ्यो भने नाडी र खुट्टातिरको त्यो चाहिँ छिट्टै बन्द हुन्छ भने मुटुको ठ्याक्कै माथि यो एउटा क्यारोटाइड आर्ट्री भन्छ त्यो चाहिँ एकदम आखिरीमा बन्द हुने हुनाले हामीले त्यहाँ छामेर त्यो व्यक्तिको मुटु चलेछ कि छैन भने थाहा था, हुन्छ त्यसपछि चाहिँ के गर्ने त चलेको रहेछ भने चाहिँ हामीले अब प्रति मिनट कति रहेछ भनेर हेर्ने कहिलेकाहीँ अब एकदम कम भएर जान सक्छ एकदम रगतहरू कतै धेरै बगेको छ भने एकदम फास्ट तर एकदम कमजोर हुनसक्छ त्यस कारणले गर्दाखेरि हामीले त्यो मुटुको धर्कन चाहिँ एक मिनटमा सत्तरी असी भित्र छ कि छैन भनेर हेर्ने तर अब कहिलेकाहीँ के हुन्छ भने अब सास सासफेऱ्यो मुटुको धर्कन पनि राम्रै छ भने चाहिँ हामीले के गर्ने त त्यो व्यक्तिलाई रिकभरी पोजिसन भन्छ यो आराम गर्ने पोजिसन है यो एकातिर साइडतिर देब्रेतिर भयो भने दाहिनीतिर भयो भने कोल्टो पारेर तर छोडेर हिँड्नु चाहिँ होइन आफ्नो मोबाइल सोबाइल छ या कोही मानिसलाई मद्दत माग्नुपर्छ भने त्यहीँबाट कराउने मोबाइल पनि त्यहीँबाट गर्ने बाहिर छोडेर चाहिँ नजाने फेरि कुनै क्षणमा फेरि सास बन्द हुनसक्छ यहाँ उहाँले चाहिँ एम्बुलेन्सलाई बोलाइरहेछ अब अब बोलाउन नि सक्छ अथवा दुई मिनट त्यति गरेपछि बोलाउन नि सक्छ अहिले बोलाउन नि सक्छ अब साना नानीहरूको अलिकति प्रक्रिया फरक छ किनभने सानो नानीहरूलाई श्वास दिँदाखेरि फुच्चे बच्चाहरूलाई चाहिँ मुख र नाक दुइटैलाई कभर गरेर एकदम छोटो छोटो, छोटो सा, एक सास दिनुपर्छ उन नानीहरूले चाहिँ अलि एक मिनटमा अलि धेरै नै सास फेर्छ जस्तै तिस तिस चालिससम्म पनि पुग्न सक्छ अनि त्यस कारणले उनीहरूलाई चाहिँ छोटो छोटो सास दिने अनि सास दिँदाखेरि के अरे फोक्सो पनि चलेछ कि छैन माथि उठेछ कि उठे छैन भनेर त्यो पनि याद गर्नुपर्छ होइन अनि एकपटकमा पाँच सास दिने यो त थरी थरीको नियम रहेछ होइन अनि पाँच पाँचपल्ट सानो सानो सास दिएर फेरि नाडी छाम्ने रे नाडी छाम्दाखेरि मुटु चलेको छ कि छैन थाहा हुन्छ अनि मुटु चलेको छैन भने हामीले फेरि सानो बेबीलाई पनि काटिएको मसाज दिनुपर्ने हुन्छ अब ठुलो मान्छेलाई जस्तो कार्डियक मसाज दिनु मिल्दैन सानो नानीहरूलाई त्यस कारणले गर्दाखेरि उनीहरूको त हड्डी सड्डी सबै भाँचिन्छ त्यस कारण दुईवटा औँलाले मात्रै देख्नु भएको छ नि है दुइटा औँलाले मात्रै छातीमा एक इन्च जति भित्र जाने गरेर थिच्ने अब यो चाहिँ हामीले सास दिने र के अरे मसाज दिने चाहिँ पालो पालो गर्न सकिन्छ भनेको छ होइन एकपल्ट सास दिने एकपल्ट चाहिँ दुइटा औँलाले एक इन्च मात्र भित्र जाने गरेर थिच्ने सानो बच्चाहरूलाई अब मुटु मसाज दिँदाखेरि चाहिँ एक इन्च जति सानो नानीहरूलाई हो ना, होइन ठुलो मान्छेहरूलाई ए चाहिँ अलिकता विचार गर्नुपर्छ अलिक धेरै नै दिन सकिन्छ अनि यो भन्न खोजेको चाहिँ अब पटक चाहिँ दुई तिन सेकेन्डभित्र पटक दिनु भनेर बच्चाहरूले छिटो छिटो सास फेर्ने भएको हुनाले है अनि पटक सास दिएपछि फेरि नाडी छाम्ने भने चाहिँ यहाँ देख्नुभएको छ अहिलेको अर्को छ अहिले आजभोलि फेरि अनि थरी थरीको हुन्छ होइन अब जस्तै मैले पढ्दाखेरि चाहिँ हामीले यही यही श्वास प्रश्वास पढ्दाखेरि चाहिँ हामीले मुटुमा चाहिँ चारपल्ट ढ्याकढ्याक गरेर अनि एकपल्ट सास दिने फेरि चारपल्ट मुटुमा ढ्याकढ्याक गर्ने एकपल्ट सास दिने भनेर पढेको थियो फेरि आजभोलि त हेर्नुहोस् है सानो बच्चाहरूलाई पाँचपल्ट तिन सेकेन्डभित्र अरे अब ठुलाहरूलाई भन्छ त्यो तिस आ, पटक सास छातीमा दिएपछि फेरि दुईवटा सास दिनु अरे भनेर यहाँ अहिले यो तपाईँहरूले स्लाइडमै देख्नुभएको छ तिसपल्ट चाहिँ यसरी दिने त्यसपछि चाहिँ दुइवटा सास दिने भनेर भन्छ अब कुन चाहिँ मान्ने यो मान्ने र त्यो मान्ने भन्दा पनि बिरामी अथवा घाइते भएको व्यक्तिलाई कुन राम्रो हुन्छ कसरी हुन्छ उनीहरूले त पाउनु पऱ्यो नि तपाईँले पाँचपल्ट दिनुहोस् या तिसपल्ट दिनुहोस् यो तरिका राम्रो हुनु पर्यो उपयुक्त तरिकाबाट दिनु पर्यो र ऊ जो घाइते हो जो बिरामी हो उनीहरू चाहिँ के हुनु पर्यो फेरि सा सास फेर्न सक्ने र मुटु चलाउन सक्ने हुनु पर्यो जसरी दिए पनि त्यही भएर त्यहाँ दुइटै थरीको मैले दिइरहेको छु भाइ बहिनीहरू तपाईँहरूलाई जस्तो सजिलो हुन्छ त्यस्तो अनुसार गर्नुहोस् है अब यो बाहिर मदन भनेको अब हाम्रो मुटु चाहिँ बन्द भइसकेको अवस्थामा हामीले गर्ने हो त्यो पनि एकदम छिटो एकदम सकेसम्म छिटो पाँच मिनटभित्रै दिइसक्नुपर्ने हुनाले अब हामीले के गर्न सकिन्छ त है अब बाहिरबाट हामीले बिरामीको मुटुलाई बचाउको लागि जुन दिने प्रेसर भनौँ न है त्यसलाई चाहिँ हामी बाहिर मोटु मर्दन भन्छ यो दुई थरीको छ एउटा भित्र पनि छ इन्टर्नल चेस्ट uh, कम्प्रेसन पनि भन्छ अनि एक्सटर्नल पनि भन्छ तर इन्टर्नल चाहिँ धेरै सबैले दिन सक्दैन विशेष गरेर डक्टरहरूले सर्जनहरूले अपरेसन टेबलमा बिरामीहरूलाई जस्तै छातीहरू खोलेको हुन्छ पेटहरू खोलेको बेलामा बिरामीको मुटु बन्द भयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ यो इन्टर्नल भनेको भित्री दिन्छ तर यो चाहिँ हामीहरू जस्तोले गर्न दिन सक्ने कुरा छैन किनभने हामीले त बाहिरवाला मात्रै दिन्छौँ त्यो पनि एकदम ठिक्क तरिकाले दिनुपर्ने हुन्छ होइन अब यो मसाज दिँदाखेरि चाहिँ तपाईँले छाती बाहिर छिटो छिटो चाप दिने र छोड्ने कार्य गर्नुपर्छ अहिले फेरि भिडियोमा पनि देख्नुहुनेछ है अनि मुटुको धर्कन भनौँ न अनुसार एक मिनटमा एक सय भनेको त त्यो नै हो सत्तरी असी अनि एक सयभित्र जो व्यक्तिहरू चाहिँ एकदम एक्सर्साइज गर्छ उहाँहरूको चा, चाहिँ यो मुटुको धड्कन चाहिँ एक मिनटमा थोरै हुन्छ जो एक्सर्साइज गर्दैन उहाँहरूको अलिक धेरै हुन्छ त्यस मेरो चाहिँ थोरै भयो या मेरो धेरै भन्नुभन्दा पनि एथलेटिकहरूको चाहिँ साठी त्यस्तो मात्रै हुन्छ भने नन एथलेटिक हुन्छ नि अब खेत खे खेलकुद नगर्नेहरूको चाहिँ अलिक धेरै हुन्छ र एभरेजमा हामीले चाहिँ असी भन्छौँ तर यहाँ एक भनेको छ होइन अब उसमा चाहिँ अनि एक मिनटमा एक सय पटक हुने मुटु चल्ने गरे किसिमले दिनुपर्छ मुटुको मसाज भनेर भनेको छ है अब तपाईँले अब हामीहरूको उद्देश्य चाहिँ के हो बन्द भएको मुटुलाई फेरि पुनः सञ्चालन गरेर रगतले मुटुले चाहिँ रगत मुटु चाहिँ अरू अङ्गमा फालोस् भन्ने हो नि त होइन त्यस कारणले गर्दाखेरि अब यो जुन मुटु, मुटु मर्दन गर्ने बेलामा चाहिँ पै अब हामीलाई त त्यति थाहा हुँदैन अब त्यो मानिसले चाहिँ पहिला पेस मेकर राखेको छ चे कि छैन भने तर जब छाती चाहिँ खोलेर हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ पेसमेकर चा। राखेको देखिन्छ त्यसमा त्यस्तो पेसमेकर राख्नेहरूलाई चाहिँ यो गर्नु हुँदैन किनभने अस्ति नै मैले मुटुको रोग पढाउँदाखेरि मैले भाइ बहिनीलाई भनिसकेको छु मुटु के अरे पेसमेकरमै चाहिँ मेसिन हुन्छ जुनले चाहिँ पेसमेकर बन्द भयो भने त्यसले फेरि यो के भन्छ अरे यस्तै काम दिन्छ कि यो कार्डियक मसाजको जस्तै काम दिएर मुटुलाई चलाइराखेको हुन्छ त्यस हामीले त्यो पेसमेकर लगाउनेहरूलाई चाहिँ उनीहरूले एउटा कार्ड बोकेर हिँडेको हुन्छ त्यो देख्न पनि सकिन्छ नभए यसो छाती फुकालेर हेर्दाखेरि देखिन्छ कसलाई गर्नु हुँदैन भन्ने कुरा गरेको मैले चाहिँ अब यो व्यक्तिलाई चाहिँ अब कडा भुइँमा हुन त तपाईँहरूको किताबमा के राखे लेखेछ भने घुँडामा राख्नुहोस् भनेको छ कि बिरामीलाई आफ्नो घुँडामा राख्नुहोस् त सबैलाई बोकेर घुँडामा राख्न पनि अलिक सकिँदैन मलाई जहाँसम्म लाग्छ भने भुइँमा राखेरै हामीले चाहिँ यो मुटु मसाज दिन सजिलो हुन्छ होला यो घुँडामा किताबमा भने जस्तो घुँडामा राख्दा भन्दा पनि बिरामीलाई चाहिँ भुइँमै कडा भुइँमै राखेर रा। जसरी यहाँ फोटोमा देखाएको छ नि है सराईमा यसरी नै सजिलो हुन्छ होला हामीलाई बल पुऱ्याउनु पऱ्यो नि त फेरि म फोक्स यो छातीमा त्यसले गर्दा घुँडामा राखेर हामीले कार्य मसाज दिँदाखेरि त बल पुग्दैन कि जस्तो मलाई लागिरहेको है अनि अब एउटा हात चाहिँ तपाईँले यहाँ देख्नुभयो होइन अब यो स्टर्नम भन्छ यहाँ एउटा हड्डी छ त्यो ब्रेस्ट बोन भन्छ नि है त्यो त्यसमा ठ्याक्क त्यसको मुनि चाहिँ एउटा हात राख्ने अनि माथिबाट चाहिँ अर्को हात राख्ने त्यसले चाहिँ के हुन्छ बल बढी पुग्छ के दुइटा हात चलाउँदाखेरि र त्यो हातको औँलातिर होइन हिलतिर चाहिँ बल पुऱ्याएर हामीले चाहिँ उसलाई त्यो घाइते या बिरामीलाई चाहिँ महसुस दिनुपर्ने हुन्छ होइन अब सकेसम्म एक सेकेन्डमा दुई एक या दुईपल्ट थिच्नु भनेको छ के है अब त्यो थिच्दाखेरि अघि न पनि भनिसक्यो पटक थिच्नु भनेर पनि भनिसकेछ अब मुटुले कहाँ एक प्रकार एक प्रकार अब जब काम गर्न थाल्यो भने बिरामीले सास कक गरेर सास फेरेर उसको मुटु चल्न थाल्छ अनि आँखा पनि पहिला चाहिँ एकदम ठुलो नानी छ भने अब रगत गइसकेपछि नानी सानो भएर आउँछ है त्यो हामीले हेर्न सक्छौँ अनि यदि त्यो भएन भने चाहिँ अब दिइराख्नुपर्ने हुन्छ कि त्यस्तो केही भएन भने कहिलेकाहीँ त के हुन्छ सास पनि बन्द हुने मुटु पनि बन्द हुने अवस्था पनि आउँछ त्यस्तो बेलामा तपाईँ एक्लै छ भने त कसरी दिने त होइन अब साथी छ भने त साथीलाई सास दिनु अनि म चाहिँ ऊ गर्छु भन्नु सक्नुहुन्छ है म चाहिँ मुटुमा मसाज गर्छु तपाईँ सास दिनु भन्न सक्नुहुन्छ अब साथी छैन भने आफैले सास दिने अनि आफैले चाहिँ फेरि अनि अघि त्यही भएर भनेको हो नि त तिसपल्ट मसाज गरेपछि चाहिँ दुईपल्ट सास दिनु भनेको तर साथीले यदि साथी छ भने साथीले सास दिँदाखेरि आफूले फेरि मुटुको मसाज दिने होइन साथीले सास दिन्छ अनि सिधेको बित्तिकै आफूले चाहिँ फेरि मुटुलाई मसाज दिने त्यसरी चाहिँ आलो पालो गरेर गर्न सक्नुहुन्छ चा। नभए चाहिँ एक्लै छ भने चाहिँ दुइटा सास दिएर पटक चाहिँ छिट्टो छिटो थिच्ने जसले गर्दाखेरि एक मिनटमा एक सय पटक चाहिँ त्यो मुटुले मुटु थिचियोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो अब यो चाहिँ हाम्रो देशमा अब एकदम राम्रो हस्पिटलमा विशेषता जस्तै मुटु हस्पिटलतिर हुनसक्छ तर अब विदेशमा त जहाँ त्यही राखेको हुन्छ अफिसमा पनि आजभोलि सबैजनाले कार्डियक मसाज दिन सक्दैन भनेर यो मेसिन राखेको हुन्छ अब यसमा चाहिँ हामीले पहिला कल गऱ्यौँ त्यसपछि आफैले दिन कोसिस गऱ्यौँ होइन मसाज तर सकेन भने चाहिँ एउटा मेसिन हुँदोरहेछ त्यो जोडेर मेसिनले आफैले भन्छ है यस्तो गर उस्तो गर भन्छ अनि त्यसपछि उसैले मसाज दिन्छ र उसैले नै मुटुलाई ठिक पार्छ र अब भिडियो हेरौँ है त भाइ बहिनीहरू यो भिडियो चाहिँ डिआर्स एबिसी भनेको अघि मैले तपाईँहरूलाई स्लाइडमा देखाएको थिएँ नि हो त्यसैको बारेमा हो अनि यसबाट अहिले मैले जति पनि कुराहरू पढाइसकेको छु नि त्यो फेरि तपाईँलाई चाहिँ फेरि पुनः स्मरण हुनेछ एकपल्ट हेर्नुहोस् है त In this health sketch, we want to talk to you about C for help, A for airway, B for breathing, C for circulation, and D for defibrillation. In this health sketch, we've shown you the simple steps you can take to help someone who has collapsed, is not breathing, or not breathing normally. Why not take a training course to practice these steps? Share this video with friends and family to make sure we all know what to do. भाइ बहिनीहरूले हेर्नुभयो तपाईँहरूले बुझ्नुभयो होला आज मैले जे पढाएको थिएँ अझै राम्रोसँग बुझ्नुभयो होला मैले इङ्ग्लिसमै राखेको किनभने तपाईँहरूको इङ्ग्लिस सब्जेक्ट पनि छ अनि अझै इङ्ग्लिस प्र्याक्टिस गर्नु पनि राम्रो हुन्छ भनेर इङ्ग्लिसमै राखेको त्यो अघि त नेपालीमा पढिहालेँ अब आजको पाठ तपाईँले यो चाहिँ कस्तो भने यो आफूले ऊ गर्नुपर्ने कुरा हो लिनुपर्ने कुरा हो गर्नुपर्ने कुरा हो त्यस कारणले गर्दाखेरि म चाहिँ के चाहन्छु भने घरमा गएर बुबा मम्मी भाइ बहिनी सबैजना हजुरबा हजुरआमाकोलाई राखेर सबैजनालाई तपाईँले आज के पढ्नुभयो के कस जुन सिक्नुभयो नि त्यो कुरा तपाईँले भा उहाँहरूलाई गरेर देखाउनुहोस् है त अब तर गरेर देखाउँदाखेरि चाहिँ मानिसलाई गर्दाखेरि अलिक गाह्रो हुन्छ हामीसँग गुडिया हुँदैन गुडिया छ भने गुडियालाई नभए चाहिँ सिरानीलाई भए पनि गरे सिरानी माथि भए पनि गरेर भाइ बहिनीले के गर्नु भने प्र्याक्टिस गरेर आमा बुवा सबैलाई देखाउनुहोस् है त यो मेरो एकदम अनुरोध छ किनभने यो हामीले चाहिँ मैले पनि धेरैजनालाई यो गरेर बचाएको छु जीवनै बचाएको छु भन्न त यहाँ फुर्ती लाए जस्तो हुन्छ है तर यो चाहिँ एकदम काम लाग्ने कुरा हो भाइ बहिनीहरूलाई आजको लागि यति अरू पाठहरू चाहिँ अरू गुरुमाहरू सरहरू आएर गर्नुहुन्छ मैले सकेसम्म मैले कोसिस गरेँ नेपालीमा पढाउन र सकी नसकी टाइप गरेर कहीँ गल्ती छ भने भएको थियो भने माफ गर्नुहोस् है अब मैले आ, आशा गरेको छु तपाईँहरूले स्वस्थ जीवन बिताउनुहुन्छ होला र सबैलाई स्वस्थ हुनलाई मद्दत गर्नुहुन्छ होला धन्यवाद